अभिनेत्री पूजा शर्माको शीर्ष भूमिका रहेको फिल्म दानबीको क्लाइमेक्स दृश्यको छायाङ्कन भइरहेको छ। यसका लागि काठमाडौँ नै कापमा सेट बनाइएको छ। बुधबार अभिनेत्री पूजाको एक्सन दृश्य खिचिएको निर्देशक रूपेश तामाङले जानकारी दिए। द्वन्द्व निर्देशन श्री श्रेष्ठले गरिरहेका छन्। हरि लामा घलेको छायाङ्कन गरिरहेको फिल्मका सहनिर्देशक नवराज शर्मा हुन्। फिल्ममा रविना था मगरको कथा र संजोग राणाको पटकथा तथा संवाद छ। फिल्ममा अर्जुन पोखर्लेको संगीत र कविराज गहतराजको कोरियोग्राफी छ। अनुप गदाल र देव मगरको लगानी रहेको फिल्ममा कमला लिंबू र रोकुल सुबेदी सहनिर्माता छन्। फिल्म दानबीको क्लाइमेक्समा 100 जना फाइटर प्रयोग गरिएको निर्देशक तामाङले बताए। दर्शकले साउथ र बलिउड फिल्ममा देख्दै आएका एक्सन यो फिल्ममा देख्न पाउने उनले दाबी गरे। फिल्म दानबीको रिलिज मिति तय गरिएको छैन, तर यो फिल्म आम दर्शकका लागि प्रतीक्षित बनिसकेको छ। फिल्ममा पूजाको साथमा नायक कुनसान बमजोनले अभिनय गरिरहेका छन्। फिल्मको क्लाइमेक्स र केही एक्सन दृश्य खिचिसकेपछि बाँकी छायाङ्कनका लागि दार्जिलिङ जाने निर्माण टिमले जनाएको छ।